माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 असार 5 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनुहुन अनुरोध गर्दछु। माननीय श्री प्रेम सुलवाल। सभामुख महोदय मार्फत सहरी विकास मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सहरलाई उज्यालो र हराभरा बनाउन पर्याप्त बिजुली र पानीको व्यवस्था हुनुपर्दछ। कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण परियोजना, पश्चिम सेती नदी जलविद्युत परियोजना भारतीय एकाधिकारी पुँजीलाई दिएर नेपाल अन्धारो र मरुभूमि बन्ने त होइन। सहरको वरिपरि खाद्यान्नको लागि कृषिभूमि र हरियालीको लागि जङ्गल क्षेत्र भए मात्र सहर जीवन्त हुने मन्त्रालयलाई थाहा हुँदाहुँदै काठमाडौँ उपत्यकामा बसाइसराई बढाउँदै लाने र संसारमै प्रदूषित सहर बनाउने काम मन्त्रालयले किन गर्दैछ? काठमाडौँ उपत्यकाको सडक जाम हटाउने, फोहोर ढल र फोहोर मैला व्यवस्थापन गर्ने, नदीनाला स्वच्छ राख्ने काम मात्र भए मन्त्रीजीको कार्यकालमा ठुलो काम हुने होइन र? देशको सन्तुलित विकासको लागि 165 वटै निर्वाचन क्षेत्रमा सहर विकास गरी प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बसोबास गराउने कानुनी व्यवस्था जरुरी छैन र? मान्य श्री जुली कुमारी महतो। सभामुख महोदयको मार्फत मान्य मन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। म देशका प्रत्येक जिल्ला सदरमुकामको सहरी विकासका लागि पूर्व प्रधानमन्त्री केपी ओली सरकारका बेला ₹50 करोड रकम सुरुमा विनियोजन गरेको हामी सबैलाई जानकारी छ। त्यो रकमले मधेसको जिल्ला सदरमुकामको सहरी विकासमा ठुलो योगदान गरेको थियो। तर अहिलेको बजेट हेर्दा मधेसका लागि कन्जुसाई गरेको प्रष्टै देखिन्छ। म सहरी विकास मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, मधेसको सहरी विकासका लागि तपाईँले बजेट परिमार्जन गर्नुहुन्छ कि गर्नुहुन्न? धन्यवाद। माननीय श्री निशा डाङ्गे। सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न। बागमती सरसफाइका लागि हालसम्म 22 अर्ब खर्च भइसकेको छ। यस वर्ष पनि 2 अर्ब 50 करोड 75 लाख रकम विनियोजन गरिएको छ। वर्षेनी बागमती सुधारका लागि बजेट विनियोजन गरिए पनि काम कारवाही के कति भयो भनेर अहिलेसम्म पनि लेखाजोखा गरिएको छैन। यो कहिलेबाट गरिन्छ? र त्यस्तै गरेर 28 वर्ष भयो बागमती सरसफाइ गर्न थालिएको, रङ रोकन गरिएको छ, रुख र फुलहरू समेत रोकिएको छ, तर अझैसम्म पनि ढल व्यवस्थापन गर्न सकिएको छैन। अझै कति वर्ष लाग्छ मन्त्रीज्यू बागमती र विष्णुमती लगायतको नदीमा ढल व्यवस्थापन गर्न? धन्यवाद। माननीय श्री हितबहादुर तामाङ। सम्माननीय सभामुखज्यू, मन्त्रीज्यूलाई मेरो प्रश्न। यो 2080 साल वैशाख 29 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको उच्चस्तरीय बैठकको निष्कर्ष र बन्चरे डाँडा ल्यान्डफिल साइडका सरकारवाला जनसमुदायको माग अनुसार फोहोर र मानिसलाई अलग राख्ने कार्य कहिले सम्पन्न हुने हो र कार्यक्रम के हुन्? र दोस्रो चाहिँ यो अहिले यो भूकम्प पुनर्निर्माण प्राधिकरणले हस्तान्तरण गरेको आवास निर्माण कार्यक्रमको पहिलो र दोस्रो किस्ता लिएर पनि तेस्रो किस्ता दिन बाँकी छ, घर सम्पन्न भएका छन्, त्यो कार्यक्रमबारे स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। माननीय श्री गोकुल प्रसाद पासकोटा।
सभामुख महोदय माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न छ मिठो ढङ्गले भन्नुभयो असाध्य सन्तुलित लिएर आएँ तर तेह्रथुम जिल्लाको जनसङ्ख्या कति छ बजेट कति छुट्याउनु भएको छ निर्वाचन क्षेत्र कति छ र झापाको कति छ ती तिनटै कुरा त्यसको म स्पष्ट जवाफ चाहन्छु र त्यो सन्तुलित भयो कि भएन दोस्रो बनेपा पुण्यमाता करिडोर को निम्ति अघिल्लो सरकारले केपी ओली सरकारले 15 करोड रकम विनियोजित गरेको थियो 30,000 गाडी चल्दछन् र पूर्व जानी मूल नाका हो बाढी आउनासाथ सडक अवरुद्ध हुन्छ अहिले 10-10 लाख रुपैयाँ तीन खण्डमा छुट्याउनु भएको छ अब यो झारा टारेर बस्नु भएको छ तर अर्थ मन्त्रालयसित आत्मसमर्पण गरी पनि भन्नुभयो मिठो र सत्य स्वीकारोक्तिको लागि त धन्यवाद तर माननीय श्री बलराम अधिकारी माननीय मन्त्रीज्यू 70-72 हुलाकी सडकमा सहरी विकास गर्ने भनेर 10 ठाउँको नाम तोकिएको थियो त्यसको गतिविधि अहिलेसम्म केही छैन र यहाँ यो कहिले हुने हो र तपाईँको कार्यक्रमभित्र पर्छ कि पर्दैन मैले यसबारे जान्न चाहेँ अर्को चनौटा बहादुरगञ्ज औद्योगिक क्षेत्र जुन सरकारले नचाहे पनि स्वतस्फूर्त रूपमा औद्योगिक क्षेत्र विकास भएको छ 70-72 एउटा टोली खटिएर त्यसको अन्वेषण अध्ययन गर्न गएको थियो त्यसबारे के भइरहेको छ र बजेटमा किन यो प्रस्तुत भएन मैले यो जान्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब माननीय शहरी विकास मन्त्री श्री सीता गुरुङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय आजको यो मन्त्रालय अन्तर्गतको वार्षिक बजेटको क्रममा छलफल गर्ने क्रममा माननीय गोकुल प्रसाद बास्कोटाज्यू प्रेम सुवालज्यू लगायत छजना मान्यज्यूहरूले प्रति प्रश्न गर्नुभएको छ यहाँहरूको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु स्वभावैले म जस्तो दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्ने व्यक्ति जहाँ हाम्रो गोकुल बास्कोटा मान्यज्यूले मेरो जिल्लाको नाम उल्लेख गरिदिनु भयो त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु हामीले विकासलाई समान ढङ्गले वितरण गर्नुपर्छ विकासको किरणबाट कोही पनि ओझेलमा नपरोस् भन्ने हामीले सैद्धान्तिक रूपमा विगत लामो समयदेखि अभ्यास गर्दै आयौँ तर आजसम्मको पनि विकास वितरणको नीति एक हुँदाहुँदै पनि व्यवहार नीति अनेक भएका छन् त्यो हिसाबले गर्दा आजको आज नै नीति अनुसार भन्दा पनि व्यवहार नीतिका कुराहरूले गर्दा केही बाधकहरू चाहिँ समस्याहरू चाहिँ पक्कै पनि छन् यसरी हेर्ने हो भने मलाई मेरो जिल्लामा एउटा मात्रै सडकले छोस् जो चाहिँ 12 महिना आवत जावत गर्न सकियोस् भन्ने हिसाबले म वर्षौँ तिर्खाएको मान्छे माननीय आज मन्त्रालयको नेतृत्व गरिरहँदा मैले सीमित बजेटको सीमितताको बिचमा ठुलो योजना मात्रै गरेर सीमित सङ्ख्यामा मात्रै राखेर पूर्ण हुने गरी जाउँ कि भनेर पनि सोचेँ फेरि के सोचेँ भने
हाम्रो देश सबै पहाडी भूभाग छ, जहाँ बाटो पुगेकै छैन, जहाँ एउटा बाटो नपुगेको कारणले एउटा गर्भवती महिला हस्पिटल जान नसकेर मृत्युवरण गरिरहनु परेको छ। त्यो ठाउँमा हामीले 10 लाख मात्रै किन नहोस्, 15 लाख मात्रै किन नहोस्, बजेट विनियोजन गरेर कच्ची सडक मात्रै पुर्याइदिन सकेको भए जेन तेन त्यो कच्ची बाटोमा गाडी चढेर हस्पिटलसम्म पुगेर उसले आफ्नो जीवन रक्षा गर्न सक्थ्यो। त्यही दुईवटा विषयको दोसाधमा पुगेर मैले यस वर्षको बजेटलाई विनियोजन गर्ने कोसिस गरेँ। त्यो अनुसार बजेटको सीमितता हुँदाहुँदै पनि सानो रकमले पनि कतिपय ठाउँहरूमा ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने हिसाबले बजेट विनियोजन गर्दाखेरि थुप्रै साना साना रकमका योजनाहरू परेका छन्, तर मैले त्यो कोणबाट आत्मगलानी गरेको छैन। र बजेट विनियोजन गरिरहँदा परदेशलाई सन्तुलन भयो कि भएन, हुन्छ कि हुँदैन, हरेक जिल्लालाई छोड्न सक्ने बनाउन सकिन्छ कि सकिँदैन भनेर पनि कोसिस गरेको थिएँ। आजको यस मन्त्रालयको परदेश स्तरको सशर्त अनुदान सहितको बजेटलाई तपाईँहरूले हेर्नुभयो भने पनि बागमती परदेशमा ठुला ठुला आयोजनाहरू र केन्द्रीय स्तरको आयोजनाहरू रहने हुँदा त्यसदेखि बाहेकका सबै परदेशहरूलाई कतिपय परदेशहरूमा विभिन्न डोनर एजेन्सीहरूले तल्लै तहमा पुगेर कार्यक्रम गर्ने सम्झौता भइसकेको कारणले गर्दा त्यो समेत जोड्दाखेरि असन्तुलन देखिएको भए तापनि समग्रमा सबै प्रदेशलाई र सबै जिल्लालाई छोड्ने गरेको बजेट विनियोजन गरेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसैले पहाडी, त्यस्तै गरेर मधेस, कर्णाली, यी विविध कुराहरू छन्, यी सबै सबैलाई सन्तुलन गर्नको निम्ति अघि नै पनि मैले प्रश्न पारिसकेको कारणले मधेसलाई उपेक्षित गरेको छ भन्ने कुरा, यसलाई त्यसमा धेरै असन्तुलित भएको छैन अध्ययन गरिदिनको निम्ति माननीय ज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रो यहाँ सहर बनाउनु पर्नेछ। हाम्रो देशको राजधानीको अवस्था हेर्ने हो भने म तेह्रथुमको जनताले हामीले गाडी चढ्नको निम्ति एक दिन हिँडेर मात्रै पाउने दिनबाट बल्ल मात्रै छुटकारा पाएका छौँ, तर आज काठमाडौँको राजधानी र उपत्यकाभित्र पनि विकास पुगेको छैन भनेर गुनासो गरिरहँदा हाम्रो देशको विकासको नीति र हिजो हामीले कसरी अवलम्बन गऱ्यौँ भन्ने प्रश्नहरू चाहिँ हामी सबै सबैसँग तेर्सिने भएको कारणले गर्दा आगामी दिनमा क्षेत्रीय सन्तुलन, त्यस्तै गरी आवश्यकताको आधारमा र हरेक प्रदेशलाई सन्तुलित हुने गरीको बजेट बनाएर लिएर जान सक्यौँ भने मात्रै देशको समग्र विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको यो बजेटमा छोटो समयमा मैले यी असन्तुलनहरूलाई समेट्ने कोसिस गर्दा गर्दै पनि सहरको कार्यक्रम आज हामीले काठमाडौँ राजधानीमा उभिँदाखेरि पनि राजधानी फोहोर छ, अनि त्यस्तै गरेर ट्राफिक जाम छ, अनि खाल्डाखुल्डी छ भनेर हामीले भनिरहनु हामी सबैको विडम्बना हो। त्यसैले यो विडम्बनाबाट उन्मुक्ति प्राप्त गर्नको निम्ति हामीले काठमाडौँ उपत्यकाको कम्प्रिहेन्सिभ मास्टर प्लान बनाएर हिजो जे भयो अब के गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढ्नको निम्ति हामीले तयारी गर्दैछौँ। यसमा सबै माननीय जीवहरूको साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र त्यस पछाडि थुप्रै माननीय जीवहरूले प्रश्न उठाउनु भएको छ, त्यसमा सहरको सुविधाको कुरा, व्यवस्थापनको कुरा छ भने सहर उन्मुख गाउँ बस्तीहरू अब कसरी अगाडि बढ्ने त, त्यसको विषयमा हाम्रो मन्त्रालयले नीति बनाएको छ, तर हिजोदेखि नै कार्यान्वयन पक्ष फितलो भएको कारणले अगाडि बढ्न सकेको छैन। हामी सबैको सहकार्यले हामी चाहिँ त्यो विषयहरूलाई कार्यान्वयन गराउन सक्यौँ भने पक्कै पनि हामी सफलता हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसरी नै यहाँ फोहोर मैला व्यवस्थापनको कुरा हितराज मान्यज्यूले उठाउनु भएको छ। स्वाभाविक रूपमा यो विषयले प्रवेश पाउनुपर्छ, अनि त्यतिकैमा प्रेम सुवाल मान्यज्यूले भन्नुभएको छ
सहरहरूमा सबै बसाई सराई गरेर उपत्यकामा आउने कुरालाई रोक्नु पर्छ पनि भन्नुभएको छ। यी कुराहरू सत्य होलान् नहोलान् त्यो विषयमा म प्रवेश गर्न चाहन्न, तर कुरा यति हो कि हामीले सिर्जना भएका सहरहरू मात्रै होइन, जनसङ्ख्याको हिमाल पहाड तराईमा हेर्ने हो भने असन्तुलन छ। त्यो असन्तुलनलाई व्यवस्थापन गर्नको निम्ति मध्य पहाडी लोकमार्ग अन्तर्गत 10 पछाडि थपिएको 2 गरी 12 नयाँ सहरहरूको निर्माण गरेर त्यहाँ नै नागरिकहरूलाई बस्न सक्ने बनाउने, त्यस्तै गरेर तराई मधेस जहाँ भारतको सिमानासँग जोडिएका सहरहरूमा स्मार्ट सिटीको अवधारणाले लिएर त्यहाँका जनताहरूलाई त्यही सहरको सुविधा प्राप्त गर्ने गरी बस्न सक्ने गरे र त्यसरी नै सघन सहरी कार्यक्रम मार्फत सबै नगरपालिकाहरूलाई सक्षम र सबै ठाउँ विकासको पूर्वाधारले छोस् भन्ने दृष्टिकोणका साथ अगाडि बढाइएको छ। यी कार्यक्रमहरूलाई एकै वर्षमा पूर्णता दिनको निम्ति बजेटको कारणले अप्ठ्यारो थियो र त्यही क्रममा पनि मैले यो वर्ष पहिलो चरणमा हामी सुरु गरेको मध्य पहाडी लोकमार्ग अन्तर्गतका 10 सहरहरूलाई हामीले पहिलो प्राथमिकता राखेर काम सम्पन्न गर्दै लिएर जानुपर्छ र अन्य सडकहरू सहरहरूलाई पनि एकैपटक हामी सबै गर्छौँ भन्ने, तर बजेट थोरै थोरै पठाउँदाखेरि कहिले पनि रिजल्ट देखिन नसक्ने भएको कारणले गर्दाखेरि त्यसलाई पनि छानेर 8 केन्द्रित गर्दै अगाडि बढिएको कुरा यहाँ माननीयजीहरूलाई जानकारी गराउँदै आगामी दिनमा सहरमा तपाईँ हामीले परिकल्पना गरेको जस्तै सानो बच्चाले बाहिर निस्किँदा खेल्ने एउटा चिल्ड्रेन पार्क पनि होस्, वृद्ध आमा बुबा बाहिर निस्किँदाखेरि सास फेर्ने अनि आफू थाकेको बेलामा बिसाउने पार्क पनि होस्, अनि तिर्खालाग बाटो काट्नको निम्ति सहज होस्, बिसाउनको निम्ति एउटा चौतारी होस्, हिँड्दा हिँड्दै शौचालय जानुपर्ने हुन्छ त्यतिखेर सार्वजनिक शौचालय पनि होस्, पानी पर्दाखेरि ओत्तिने ठाउँ पनि होस्, अनि नजिकमा जाँदाखेरि हिँडेरै जाँदाखेरि राम्रो स्वास्थ्य सुविधा पनि प्राप्त होस् भन्ने हामीले जुन परिकल्पना गरेका छौँ, यी परिकल्पनाहरूलाई पुरा गर्नको निम्ति आज नै सम्भव छैन, आगामी दिनमा तपाईँ हाम्रो सामूहिक ऐक्यबद्धता देशको विकासको निम्ति हामी सबैको साझा सङ्कल्प भयो भने हामी प्राप्त गर्न सक्छौँ। सहरी विकास मन्त्रालयमा पुगिसकेपछि मैले काठमाडौँ उपत्यकाको जहाँ जहाँ चोकहरू छन् त्यहाँ सार्वजनिक शौचालय नभएको कारणले गर्दा आम नागरिकहरू हैरान परेको मैले अनुभूति गरेको छु, कतिपटक म आफै पनि प्रताडित भएको छु। त्यो हिसाबले रत्नपाक त्यस्तै गरेर बानेश्वर चोक त्यसरी नै कोटेश्वर हुँदै नारायण गोपाल चोक जस्ता मुख्य मुख्य चोकहरूमा राम्रो व्यवस्थित सार्वजनिक शौचालय मात्रै भइदिएको भए पनि हुन्थ्यो भनेर सोच बनाएको थिएँ, तर हामीले निर्माण गर्नको निम्ति पनि जग्गा नपाइने यी खालका समस्याहरू हुँदा रहेछन्। आगामी दिनमा यी सबै प्रकृतिका समस्याहरूलाई समाधान गर्नको निम्ति सम्पूर्ण माननीय जीवहरूको सामूहिक इफोर्टले पक्कै पनि सफल र सम्भव छ। त्यसैले जिज्ञासा राख्नुहुने सम्पूर्ण माननीय जीवहरूलाई यो वर्षको आर्थिक बजेट न्यून रहेको र सबै कार्यक्रमहरूलाई सम्बोधन गर्न कोसिस गर्दा गर्दै पनि धेरै बजेट राख्न नसकेको तितो यथार्थ यहाँहरूको बिचमा राखेर जुन ढङ्गले बजेट विनियोजन भएको छ यसमा सबै माननीय जीवहरूले अनुमोदन गरिदिनुको निम्ति अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।